لا بس أصلاً أنا بقيت تهيل جانا هون أنسى، دونجا، يسيري غادة أنسى، هرا، يسيري شيء، جونسى، سلام دا دار غو بس كده كده. أو كوسى اللي غارنو ناسا كي كامارم غارنو ديسا كي، يسيري غادة يو سواي ديس بيدس سواي لينا وانلاي، سواي سلام دان، هلا. मलाई औसीले दि राखेको छ त्यसैले पनि हामी उहाँ फेरि धरानको हाम्रो मेयर पनि हुनुहुन्छ उहाँले अरु अब पार्टी अरु व्यक्ति कुनै नेताहरुले पनि गर्न नसकेको कुराहरु गर्नु हुँदैछ हैन त्यसैले हामी त सबै जना अस्ति उहाँकै छेउमा पनि मैले त भने अब हामीले पार्टी हेर्ने कुरा हुँदैन यो जनताले जनता लाटो छैन अब व्यक्ति हेर्छ जसले विकास गर्छ उहाँलाई सबैले चाहना गर्दिन्छ भनेर उहाँलाई म अस्ति भने त्यही भनेर हामी सबै पटक पटक हामी टोल विकास समितिबाट हाम्रो धरानी एघारमा अठाइसवटा टोल विकास समिति छ हामी अठाइसवटा टोल विकास समितिबाट आउनु नसके पनि प्रायः जस्तो हामी सबैजना नै उहाँको लागि आइ नै राखेका छौँ श्रमदानमा पनि भनेर सानो ठुलो गरिब धनी नभनी उहाँले चाहिँ एक छत्त गरेर पनि यो धरानमा पहिलोपटक विकास गर्नु आउनुभएको धरानमा चाहिँ हर्क साङपाङ हुनुहुन्छ है यो चाहिँ एउटा ठुलो पोखरी छ यो चाहिँ एक करोड लिटर क्षमताको खाने पानीको रिजर्भ ट्याङ्की बनिरहेको छ तर समानुपात यो हरेक शनिबार यहाँ चाहिँ श्रमदाताहरूले श्रमदान गर्नुहुन्छ पसिना बगाउँछु दश नन्द राखियाउँछु दश नन्द राखियाउँछु कसैको आशामा बसिनमा दस महानुभाव यो रिजर्भ ट्याङ्की यो मुनि अहिले देखिरहनु भएको छ यति धेरै श्रमदाताहरू यहाँभित्र पसेर ढुङ्गा पास गर्दै हुनुहुन्छ नमस्कार एमटिभी अनलाइन टिभी युट्युब च्यानल हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु आज विशेष गरेर चाहिँ यहाँनिर यहाँले देखिरहनु भएको छ यो आज श्रमबार श्रमदान स्थलमा आइपुगेको छ हाम्रो अशोक शर्मा यहाँ यसरी यहाँबाट चाहिँ ढुङ्गा यो खोलामा यहाँसम्म ल्याइयो यहाँदेखि उकालो फेरि जाँदैछ होइन काम निरन्तर छ जारी छ म अगाडि लिएर जाँदैछु यसरी चाहिँ मानव साङ्लोको रूपमा उहाँहरू रहनुभएको छ र समानुभाव यति धेरैजना हुनुहुन्छ ढुङ्गा यसरी गर्दै हुन्छ र यसरी चाहिँ जुन चाहिँ श्रमदाताहरूको उपस्थिति रहेको छ नमस्ते समानुभाव यो सँगसँगै आज अहिले चाहिँ यो श्रमदाताहरूको व्यापक उपस्थिति रहेको छ र यो श्रमदाताहरूको उपस्थिति भएको यो ठाउँ म यहाँलाई देखाइरहेको छु यो चाहिँ रिचार्ज पोखरी एक करोड लिटर क्षमताको खानेपानीको रिजर्भ ट्याङ्की बन्दैछ मासतिरपट्टि भयङ्कर नाचगान पनि भइरहेको रहेछ यहाँनिर हाम्रो केही श्रमदाताहरू केही भनिरहनु भएको छ म यहाँ लिएर जाँदैछु हर्क साम्पाङले अहिले चाहिँ अब कसैले गर्नु नसकेको कामहरू पनि गर्नुहुँदैछ कि त्यसैले गर्दा यो सबै देश विदेश सबैले नै उहाँलाई सहयोग श्रमदान होइन उहाँलाई औसीलाई दिइराखेको छ त्यसैले पनि हामी उहाँ फेरि धरानको हाम्रो मेयर पनि हुनुहुन्छ उहाँले अरू अब पार्टी अरू व्यक्ति कुनै नेताहरूले पनि गर्नु नसकेको कुराहरू गर्नुहुँदैछ होइन त्यसैले हामी त सबैजना अस्ति उहाँकै छेउमा पनि मैले त भने अब हामीले पार्टी हेर्ने कुरा हुँदैन यो जनताले
जनता लाटो छैन अब व्यक्ति हेर्छ जसले विकास गर्छ उहाँलाई सबैले चाहना गर्दिन्छ भनेर उहाँलाई म अस्ति भने त्यही भनेर हामी सबै पटक पटक हामी टोल विकास समितिबाट हाम्रो धरानी 11 28 टोल विकास समिति छ हामी 28 टोल विकास समितिबाट आउनु नसके पनि प्राय जस्तो हामी सबैजना नै उहाँको लागि आइ नै राखेको छौँ श्रमदानमा पनि भनेर जस्तो तपाईँले अहिले भन्नुभयो नि अरूले गर्न नसकेको कामहरू भनेर जस्तो के कुराहरू चाहिँ एकदम तपाईँले नोटिस गर्नुभएको छ अब पानी त अब अरूले त ल्याउन सकेको थिएन होइन धरानमा त अब गोरै आएर चेक गर्दा पनि पानी उपलब्ध गर्न सकेको थिएन तर अब उहाँले त सम्झेर चाँडै नै जनतालाई यो आवश्यक त पुरा गरिदिनु भयो पानी त अनि फेरि धरानमा बोट बिरुवा रोपौँ है अब बेसी रोपन गरौँ है भन्ने पनि कुनै नेताको मनमा पनि आएको थिएन उहाँको चाहिँ मनमा चाहिँ झट्टै आएको छ गर्नु पनि सुरु पनि गरिहाल्नु भयो देखाइ हाल्नु भयो होइन थाहा पाइकन चाहिँ अब होइन हामीले थाहा पाइकन चाहिँ अब हर्क साङपाङले जस्तो विकास गरेको चाहिँ के अरे नेताजीहरू चाहिँ अहिलेसम्म देखिएको थिएन देखेकै थिएन पनि चिनेको पनि थिएन हामीले मेयर सरहरू भन्ने भनौँ भने के अरे गाउँ टोलको अब एउटा कस्तो भने वार्डको अध्यक्षहरूसँग त्यस्तो प्रत्यक्ष रूपले हामी बोल्नु सक्दिन थियौँ र हामीसँग यसरी नजिक नजिक पनि हुनुहुन्न थियो र उहाँ चाहिँ अहिले आफू उहाँ पनि त भोट माग्दा त नजिक हुनुहुन्थ्यो नजिक हुनुहुन्थ्यो तर बसिसकेपछि चाहिँ यो गाउँमा के हुँदैछ यो टोलमा को हुँदैछ यो मान्छे कस्तो हो भनेर चाहिँ त्यतिखेर चाहिँ चिन्नुहुन्न थियो होइन तर उहाँ मेयर साहबले चाहिँ के गर्नुभएको छ त भने उहाँले चाहिँ सानो ठुलो गरिब धनी नभनी उहाँले चाहिँ एक छत्त गरेर पनि यो धरानमा पहिलोपटक विकास गर्नु आउनुभएको धरानमा चाहिँ हर्क साङपाङ हुनुहुन्छ है होइन भनेपछि विगतका मेयरहरू के गर्छन् कसरी काम गर्छ होला होइन जनतासँग त्यसरी नजिक भएर काम गर्ने थाहा पनि थिएन होइन थाहा पनि थिएन तर यसपालिको मेयर साहब चाहिँ कस्तो हुनुहुन्छ भने स्पष्ट रूपमा क्या कसरी गर्नुपर्ने रहेछ यो विकासलाई कसरी अघि बढाउनु पर्ने रहेछ भनेर नजान्ने लाटा बोल्नु नसक्नेले पनि उहाँको उहरू कामहरू हेरेर चाहिँ प्रत्यक्ष थाहा पाउनुहुन्छ क्या अनि हामी कस्तो भने एउटा पछाडिएको मान्छेहरू पनि यो चाहिँ हामी यसरी अघि बढ्नु पर्ने रहेछ यो रहेछ भनेर नगर्नेहरूले पनि हात अब होइन लगाइराखेको छ गरिरहेको छ बुझिरहेको छ होइन र हुन्छ तर यति राम्रो तपाईँले कुरा गरिरहँदाखेरि यता मेयर साहबलाई त खालि विरोधै मात्रै हुन्छ नि त त्यो विरोध त अब यस्तो नि त विरोधीहरूले पहिले गरेको जस्तो गरेको पदहरू हो नि त होइन पदहरू पाउनु भएको हो नि त उहाँले देखाउनु पर्ने हो नि त देखाउनु सक्नु भएन अनि राजनीतिक दलबाट जितेकाहरूले गर्नुपर्ने हो नि त सक्नु भएन उहाँले होइन गर्नै भएन नि उहाँहरूले त अब अरू उहाँहरूको लागि भनौँ भने उहाँको व्यक्तिगत मात्रै गरे जस्तो होइन जस्तो होइन गरेको तर यसरी मेयर साहबले त अब स्पष्ट रूपले देखाइदिनु भएको छ जनतालाई उहाँलाई नचुन्ने र नछान्ने र नगर्ने उहाँलाई स्याबास नदिने कुन ठाउँको मान्छे होला र देश विदेश अर्काको ठाउँबाट पनि के अरे उहाँलाई प्रशंसा भइराखेको कारणले पनि उहाँको हृदयमा चाहिँ अब दुखेको होला होइन त्यो कारणले पनि विरोध हुन्छ के नभए उहाँले एकदम निष्कल्प भावनाले नै उहाँले चाहिँ काम गर्नुभएको छ है उहाँले चाहिँ देख्दाखेरि होइन दिदीले के भन्दै हुनुहुन्थ्यो नि किन विरोध भएको रे दिदी त्यो विरोध त मैले त भनिहालेँ त अब उहाँहरू जस्तो यहाँभन्दा विगतको दिनको हाम्रो मेयरहरू नेताहरू होइन उहाँहरू जस्तै चिल्लो गाडी चाहियो उहाँहरूलाई जस्तै जहाँ भन त्यहाँ सलाम ठोक्ने उहाँहरूलाई चाहिएको थियो तर अब जनता लाटो छैन अब हर्क साम्पाङलाई त फेरि खदा पनि चाहिएन सम्मान पनि चाहिएन सलाम पनि चाहिएन होइन चिल्लो गाडी पनि चाहिएन आफ्नो जे छ त्यसमा अब उहाँ खुसी हुनुहुन्छ अनि त्यसैले गर्दाखेरि अरूलाई चाहिँ अब फेरि ठुल्ठुलो बजेट पनि चाहिएन उहाँलाई होइन उहाँले अब जनतासँग समन्वय गरेर यसो गरौँ अब यहाँ विकास गरौँ यस्तो गर्दैछौँ भनेर बाटो देखाइदिएपछि जनता पनि नाइ भन्ने कुरा भएन सबैजना आउनु हुँदो रहेछ नि त मान्नु हुँदो रहेछ यो विकासको बाटो भनेर बुझ्नु हुँदो रहेछ सबै जनता पनि आइराख्नु भएको छ होइन त्यसैले गर्दाखेरि होइन विरोधी त त्यो जहाँ पनि जति राम्रो मान्छे भयो उति विरोधी हुन्छ के त्यो अब हाम्रो नेपालमा फेरि कस्तो छ भने
कसैले गरी खायो राम्रो काम गर्यो भने खुट्टा तान्नु चाहिँ अब छोडिँदैन नै यो जानेकै कुरा हो बुझेकै कुरा हो तर अर्को साम्पाङले खुट्टा तान्दैछ उहाँलाई मुद्दा लाग्दैछ उहाँले तान्दै गर साथी हो म जाँदै गर्छु भन्ने उहाँको भावना के तान्दै गर तपाईँहरू अब म जाँदै गर्छु तपाईँहरूले मेरो खुट्टा पक्रेर के गर्नुहुन्छ त अब खुट्टासम्म पनि हात छ मेरो मुख छ मन छ होइन म जिउँदैछु केही भएको छैन म हिँड्नु छोड्दिनँ भनेर उहाँले भनिराख्नु भएको छ त्यही भनेर हामी सबैजनाले साथ दिनु मन लाग्छ के अब मुखले ठिक्का पारेर अब चिप्लो बाटोमा प्लेट चिप्लाउनेलाई चाहिँ अब अगै सकियो उहाँ चाहिँ बोल्नु जान्नुहुन्न खसुरो बोल्ने हो होइन अनि त्यही त अब उहाँले पनि भन्नुभएको छ हर्क साम्पाङ मेयरले बोल्नु जानेन भन्दाखेरि के भन्नु पर्यो त तपाईँहरूलाई मैले अब मैले चार माना घिउ लाएर चाहिँ मैले बोल्नु पर्यो कि के गर्नु पर्यो त भन्नुहुन्छ नि उहाँको कुरा पनि ठिकै छ बोल्नु त अब उहाँले पनि मसिनो बोल्नु त जान्नुहुन्न होइन तर मसिनो बोल्नु जाने नजाने काम उहाँले सही गर्नुभएको छ होइन अहिलेसम्म उहाँले कहीँ भ्रष्टाचार घोटाला गरेको कुराहरू केही निस्केको छैन विरोध गर्नेहरूले त गर्न दिनु पर्यो नि त पैसा लाग्दैन होइन अब सित्तैमा विरोध गर्दा पनि के भयो त पानीको लागि पनि त्यत्रो नसकेर अब पछिबाट गएर पाए पाइ काटे होइन के गरे यता पानी थुनेर अर्कोतिर हालेर पानी आएन भन्ने पनि बनाए के भयो र पनि उहाँ सही हुनुहुन्छ मेरो लागि चाहिँ है दिदीको शुभ नाम भनिदिनुहोस् न मेरो नाम चाहिँ हजुर नमस्कार मातृका राई हो तपाईँहरूको यो साकेला बरपिपल टेल हो हजुर हाम्रो धरान 11 तपाईँको चाहिँ यस डर लागिरहनु भएको छ तपाईँ टिएल है कतिजनाको टिम आउनु भएको छ आज आज हामी करिब करिब 40 जति आएको छ ओहो 11 टिएलबाट मात्रै यो टिमबाट मात्रै आउनु भएको छ 40 मैले दाईलाई पनि सोधेँ नि दाई यहाँको परिचय भन्दैछ नमस्कार हजुर मेरो बरपिल्लो चोक हो मेरो नाम रमेश राई हो बरपिल्लो चोक होइन तपाईँहरूको हिमालय चोक हो दाजु यो अहिले संविधानमा आउनुभयो दिदीले भनेको कुरा सुनिरहनु भएको थियो तपाईँको विचार चाहिँ के छ मेरो एकदम यो चाहिँ संविधानमा आएको मेरो ठिक लाग्यो भने सही कुरो एकदम है एकदम ठिक लाग्यो भनेपछि मेयर साहबले गरेको एकदम राम्रो काम एकदम अत्यन्त राम्रो लाग्यो मलाई त्यसको लागि साथ दिनुपर्छ हजुर 84 जस्तो मानुभाव यो धरान 11 एउटा टिएलबाट 40 टोली आउनु भएको रहेछ उहाँहरू अहोरात्र खटिरहनु भएको छ र यो क्रममा मैले यहाँलाई देखाएँ यो चाहिँ एउटा ठुलो पोखरी छ यो चाहिँ 1 करोड लिटर क्षमताको खाने पानीको रिजर्भ ट्याङ्की पनि रहेको छ जस्तो मानुभाव यो हरेक शनिबार यहाँ चाहिँ श्रमदाताहरूले श्रमदान गर्नुहुन्छ भने म यहाँलाई अब यहाँ मास्तिरपट्टि पारि एउटा ग्रुप छ त्यो ग्रुपमा निकै होल्डिङ भइरहेको छ म त्यहाँ लिएर जाँदैछु यहाँलाई मेयर हर्क साम्पाङ आफै गीत गाउँदै हुनुहुन्छ र नाचगान भइरहेको छ श्रमदानमा चाहिँ एउटा कस्तो हुन्छ भने एक प्रकारको चाहिँ रमाइलो हुन्छ र गिटी कुटेको आवाज सुनिरहनु भएको छ म त्यहाँ लिएर जाँदैछु दर्शक महानुभाव यो सँगसँगै मैले यो नजिकै ल्याएको रहेँ यहाँ मेयर हर्क साम्पाङ त्यो बालुवामाथि चढेर यो गिटीमाथि चढेर गीत गाइरहनु भएको छ र यो गीत कुट्नेहरूको यो टाटा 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 गुटु टुटुटु आवाज यहाँलाई लाग्छ धरान यस्तो छ अहिले श्रमदानले अगाडि बढिरहेको छ म नजिकै लिएर जाँदैछु जस्तो मानेको सजिएको छ मेरो देह पसिना बगाउँछु पसिना दस नंग राखियाउँछु कसैको आशामा
Hey, boss.
سبسكرايب کرنوس لائک کمنٹ شیئر گردنوس بندہ بیٹھاؤنچو ہوس تو نمسکار جائے دھران